थुप्रो छ 2-3 छोड छ अब बुझ लिएर आइज दोग्रो लिएर आइज दोग्रो स्वागत छ फेरि अर्को नयाँ एपिसोडमा। सो आजको भ्लग चाहिँ हाम्रो मिल्ची खोलामा माछा मार्ने प्लानिङ छ भाइहरूसँग। म चाहिँ यहाँ छु, खोलामा पुग्न लाग्यो। सो बाटो चाहिँ यो रहेको छ। भाइहरू यता 3 जना भाइहरू छ मेरो। सो माछा मार्ने प्लानिङ गरेर आज खोला घुम्न आएको छु। सो हेर्दै गर्नु होला, तपाईहरुलाई पनि देखाउँदै गर्छु है त। बाइ। सिस्नुको फुल फुल छ यार। दुनियामा छ। ल ल ल ल खोला आइ सजिब टयकोले म आउ। ल ल ल ल भाइ जिगम जिग्दै ए सञ्जीव आधार न यहाँ नि भेट्छ यत्रो ठुल छ यार। त्यो थाहा भइहाल्छ नि म एकछिन आधार सञ्जीव थुप्रो छ थुप्रो हो 100-150 छ। आमा ल कुन भेट्यो एउटा त झिको ठुलो छानेर म राजनीति पारेर झिक्छु है यसलाई। ल गाउँसँग अब चाहिँ दुर ल धनै छ है। आमा कति बुझ्ने थुप्रो छ 2-3 छोड छ अब बुझ लिएर आइज दोग्रो लिएर आइज दोग्रो उफ्रेर गयो क्या छिटो कस्तो भाइ खोइ माछा ल भाइले कुल्छ यार आयो आम्मा के हो यार मिल्ची खोलामा त माछा आयो। थुप्रो छ मुखतिर हाल्ने खोला चाहिँ यो भयो अघि चाहिँ फेरि कस्तो बेर साइडर छोड्थ्यो यताबाट फुटकेर गयो क्या एकछिन उतपट्टि गयो यार कतिवटा मार यार खोइ 8-10 वटा भयो हो। आमा माछा हेर्नुहोस् त यहाँ यति भइसक्यो हाम्रो मिल्ची खोला है त यो। ल ल ल ल छ माछा समाउँदै छ है भाइहरूले। एकछिन म एउटा निकालेर ल्याउँछु है। यसरी मार्नुपर्ने हुन्छ माछा चाहिँ है। भाइहरूले भट्टापट्टि समाउँदैछ हाम्रो मिल्ची खोलाको माछा। ओ माछा आयो माछा आयो हाम्रो कस्तो ल ए ल माथि पुग्यो यतातिर पुग्यो। ल हेर्नुहोस् त
माछा हट अझै छ टन्नै छ रहेछ समय समय भयो माछा समय छ यहाँ ओ छ यार धेरै छ है को छ नि यार 2-3 वर्ष हेर्नुहोस् त थुप्रो छ यहाँ त्यसले म रातदेखि लागेर निकाल्छु थुप्रो छ यहाँ भेटेको भेटेन अहिले एकछिनको भेटेन अप्ठ्यारो गऱ्यो ल ल ल माछा माछा कम ठुलो होइन बढ्छ क्या यार असली माछा ल ल ल ल ल आयो आयो माथि छुट्यो हाम्रो माछा टिप्दैछ यहाँ चाहिँ माछा मार्दैछौँ हामी चाहिँ हो ल ल ल राजनीति लगाउँछु अहिले चाहिँ दिनको ठ्याक्कै 1:30 भयो म चाहिँ मिल्सी खोलाको बगरमा हिँडिरहेको छु हामी साथीहरूसँगको माथि 3 जना यो खोलामा चाहिँ माछा एकदम बबाल पाउँदो रहेछ क्या हामीले झन्डै 1.5 किलो जति मारिसक्यो अझै मार्दैछ भाइहरू सो शीतल छ यतातिर चाहिँ बगरमा हिँड्दैछु म चाहिँ ओह भाइहरू एकदम ट्यालेन्ट छ हाम्रो माछा मार्ने घाम चाहिँ टट्ट्यान छ जङ्गलको बिचमा छ अहिले हामी हुन त जङ्गलै जङ्गल खोला चाहिँ सानो छ है फेरि खोला सानो छ तर माछा चाहिँ धेरै बबाल हेर्दै गर्नु होला म तपाईँहरूलाई देखाउँदै गर्छु एकदम रेल 그때 이티하지 지금 뭐야? ढुङ्गै फुटेछ आउँदैन हालेको भए बरु भेट्थ्यो यो मरिसक्यो यो कलम छिट्सक्यो यो ऊ त्यो त्यत्रो पैसा जस्तो लाग्यो खै
यो मर्न त मरिरहेको छ कि यता भुइँतिर छ हो अर्को ढुङ्गामा पस्यो होला माछा मार्ने सिस्टम मलाई उयो ढुङ्गामा पस्यो लगाइरहेको थियो गाउँ भयो होइन यो टिप्नु पऱ्यो हो पर यहीँ पो रहेछ त नि माछा सबै त्यही पातल ढुङ्गामा माछा माछा त्यो के गर्नु रहेछ माछा के यार छ्यापका छ्याप समाउँछ केटा सबै त्यो भित्र गयो यो भित्र फेरि गयो यताबाट यो ढुङ्गामा त्यो सानसान रहेछ त्यो कुन माछा मार्यो खन्दी लिएर खन्दी ए ठाल जमा आउँदो रहेछ ठुलै छ भाइले त भेटपिटी स्याप्पै बनाउँदो रहेछ नि ओ भाइ अर्को पनि हो अर्को अर्को आमा पावर यार नेपालीले गर्छ क्या गर्छ नेपालीले नेपाली डराउँदैन भुइँ भेट्यो भुइँ भेट्यो भुइँ भेट्यो नेपालीले चान्स पायो भने गर्छ भन्ने कुरो यही हो बहादुरी नेपाली त्यहाँ माथिबाट हाम फालेर देखायो हाम्रो 3 भाइहरूले पौडी खेल्दैछ यहाँ चाहिँ भाइ नखेल्ने खेल नि खेल ल जाउँ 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 क्या के हुँदैन ल ओहो ल बाबा सो अहिले चाहिँ हामी माछा साछा मारियो होइन अब जानु लाग्यो अब हाम्रो माछा कति रहेछ हेरौँ एकचोटि त्यसपछि घरतिर लाग्छौँ टक्क यहाँ यो चाहिँ पा भयो भ्याएको त भन्ला नि फेरि एकदम बबाल राम्रोसँग हेर्न सक्नुहुन्छ यो चाहिँ बालबा त होइन अब हेर्दैछु हामी कति माऱ्यो होइन आज यो भाइहरूले भक्का भक समाएको माछाहरू अघि बबाल छ यार निस्किनै गाह्रो हुन्छ ठुल्ठुल भएर होला निस्किनै गाह्रो भयो अब कति छ हेर है त्यही छ यहीँ छ हौ यहीँ छ यहीँ छ यहाँनिर छ त्यो
यता पछाडि आयो क्या यो पखा त पोलेर भाइ आज चाहिँ माछा यतिको मारेछ आज झन्डै मारे होइन 1.5 किलो जति मारेछ देखाउनु पर्छ होला नि अहिले यसरी उठाउनु पारेर देख्छ कि राम्रो यो त मैले समातेको होइन भवालै थियो नि यार यो त मलाई त यार धेरै ठुलो समाते जस्तो लाग्यो त्यति यार धुन नि